हेलोजेन भन्छौँ र इट इज डिराइभ फ्रम हेलो एन्ड जिनस भन्ने र हेलोको मिनिङ हुन्छ सी साल्ट र जिनसको मिनिङ प्रोड्युसर। सो मिनिङ अफ हेलोजन के भयो? सी साल्ट प्रोड्युसर। र एकचोटि यो सोधेको थियो कि मिनिङ अफ हेलोजन इज, बिपी केसमा सोधेको थियो मिनिङ अफ हेलोजन इज, र अप्सनमा दिएको थियो र अप्सनमा यही त थियो सी साल्ट प्रोड्युसर। ठिक छ। अथवा द साल्ट विच इज युज नाउ डेज, हामीले जुन साल्ट युज गरिरहेछौँ त्यो साल्टको नाम के हो? आयोनुन भन्छौँ। अथवा प्याकेटको माथि हेर न, बोल्ड लेटरले लेखेको हुन्छ आयो। आयो, आयोनुन हामी युज गरिरहेको छौँ। तर पहिला ढिका ढिका भएको नुन युज गरिन्थ्यो, त्यो अहिले गर्दैनौँ। त्यसलाई के भनिदिउँ? गयो। अथवा आयोको अपोजिट गएछ। र जुन हामी युज गरिरहेछ त्यो आयो, त्यो युज छैन, त्यो गयो। र यो आयो गयो जो नुन छ अथवा जहाँ नुनको प्रोडक्सन हुन्छ, अब हाम्रो कन्ट्री त ठिक छ। र अब हाम्रो कन्ट्री पो ल्यान्डलक कन्ट्री छ, तर अब मानौ जहाँ जुन सी लिङ्क कन्ट्री छ र जहाँ सालको प्रोडक्सन गरिन्छ त्यहाँ के हुन्छ? सी वाटरलाई, सपोज यो सी छ भने सी वाटरलाई के गर्छ? पम्प आउट गरेर यहाँ खेत जस्तो बनाएको हुन्छ। आली थाहा छ बाउन्ड्री खेत जस्तो बनाएको हुन्छ र पहिला सी वाटरले भरिन्छ, त्यसपछि सनलाइटले डिहाइड्रेसन गराउँछ र यहाँबाट क्रुड साल्ट अप्टेन हुन्छ र क्रुडलाई प्युरिफाई गरेर मार्केटमा डिफ्रेन्ट नेमले पठाइन्छ। साल्टको सोर्स इज सी वाटर र सी वाटरमा साल्ट प्रोडक्सन गर्ने काम यो ग्रुपले गरिरहेछ। द्याट्स वाइ दिस ग्रुप इज कल्ड हेलोजेन। सिविड्स कहाँ छ र? कहाँ छ? सिविड्स लेखेको छैन त। यो क्रुड लेखेको छु, क्रुड। ठिक छ। क्रुड साल्ट भनेको छ र क्रुड भनेको इम्प्योर, त्यसलाई पछि फेरि प्युरिफिकेसन प्रोसेसबाट प्योर गरिन्छ। ठिक छ। सो अथवा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन एन्ड statin, these are the member of halogen family, जसमा statin is radioactive। अब statin radioactive छ भने त्यही फ्लोरिन ठिक छ। फ्लोरिन, क्लोरिन, ब्रोमिन एन्ड आयोडिन कम्बाइनली इट इज कल्ड, यसैलाई हेलोजन भनिन्छ। किनभने स्टार्टिन इज द रेडियोएक्टिभ हो। र आउट अफ दिस साउन्ड आयो? यस, साउन्ड आइरहेको छैन? साउन्ड आइरहेको छैन? आइरहेछ? ओके। सो आउट अफ दिस फ्लोरिन एन्ड क्लोरिन एक्जिस्ट इन ग्यासियस स्टेट। सो कहिलेकाहीँ यति सिम्पल कुराहरू पनि सोधिन्छ।
So fluorine and chlorine exist in gaseous state, bromine in liquid state, and iodine in solid state. अथवा which of the non-metal exist in liquid state भनेर पनि सोधिन्छ र मेटलमा आएर generally metal exist in solid state except mercury liquid state मा हुन्छ. त्यस्तै most of the non-metal exist in gaseous state except bromine. Bromine exist in liquid state. So यति simple कुराहरु पनि सोधिन्छ. ठीक छ. So fluorine and chlorine exist in gaseous state, bromine in liquid state, and iodine in solid state. त्यसै reactivity हेर. Right. Reactivity among the halogen, most reactive is fluorine. Fluorine is most reactive. Being most reactive, यसलाई रिएक्सन गर्नको लागि इभन यसलाई कुनै मिडियम चाहिँदैन, यो डार्कमै रिएक्सन गरेर HF दिन्छ. त्यस्तै क्लोरिन along with hydrogen in presence of sunlight यसले HCl दिन्छ. ब्रोमिन along with hydrogen under heating HBr दिन्छ र iodine along with hydrogen heating and using catalyst यसले Si दिन्छ. So among these most reactive is fluorine. That's why that's why fluorine is called. Fluorine like के भन्छौं? Fluorine is called. Fluorine is also called superhalogen. Superhalogen. So which one is superhalogen भनेर पनि सोध्दैला. ठीक छ. So fluorine being very reactive, that's why fluorine is also called superhalogen पनि भनिन्छ. तर very reactive भएकोले यसलाई कुनै मिडियम चाहिँदैन रिएक्सन गर्नको लागि. अब एसिडिक स्ट्रेन्थ हेर. एसिडिक स्ट्रेन्थ इज और या हेलोजन एसिड आएको थियो अथवा यसले HF दिन्छ, HCl दिन्छ, HBr दिन्छ र HI दिन्छ. र एसिडिक स्ट्रेन्थमा हेर्ने हो भने सबभन्दा एसिडिक हुन्छ HI. HI is more acidic than HBr. HBr is more acidic than HCl. HCl is more than HF. Or HI is more acidic due to भनेर पनि सोधिन्छ. Why it is SI is more acidic भनेर दियो भने it is due to larger size of iodine. ठीक छ. larger size of iodine र यहाँ हेर चार्ज लार्जर भएकोले सपोज यसरी आइरहेको छ. अब यसको लार्ज डिस्टेन्स न्यूक्लियर डिस्टेन्स यसको लार्जर छ. लार्जर छ भने के हुन्छ? एट्र्याक्टिभ फोर्स कम हुन्छ. र एट्र्याक्टिभ फोर्स कम भयो भने यसले के गर्छ? H+ इजिली दिन्छ. So that which gives H+ easily, the force of attraction कम भएकोले that which gives H+ easily, that is called a strong acid हो भने डिफिकल्टीले दिनेलाई weak acid भन्छ. ठीक छ. So why HI is more acidic भनेर दियो भने it is due to larger size of iodine. त्यस्तै एउटा अर्को पनि क्वेशन यहाँ थाहा छ नि. Which of the following following
is dibasic acid. ठीक है, which of the following is dibasic acid? Options are HF, option B is HCl, option C is HBr, and option D is HI भनेर राखिदिन्छ। अब which of the following is dibasic acid भनेर सोधिन्छ। अब डाइबेसिक छ भने अब जलाएको कुरा क्लियर छैन, उसले त के छ सबैमा नम्बर अफ हाइड्रोजन एउटा एउटा त छ र एउटा हाइड्रोजन हो भने त्यो त मोनोबेसिक हो, डाइबेसिक हुन्छ कसरी? ठीक छ, सो जनरल स्टुडेन्टहरु यस्तोमा फस्छ। सो यसको आन्सर एचएफ मा जानु, अथवा यो तीनटालाई सम्झिराख्नु। इट इज मोनोबेसिक। तर यो हो डाइबेसिक। ठीक छ, र किन यसलाई डाइबेसिक भन्छ भने हेर्दाखेरि त एचएफ नै हो, रिप्रेजेन्ट एचएफ नै गरिन्छ। देन डाइबेसिक के हो, किन र कसरी भयो भनेर ओरिजिनल फर्मुला अफ एचएफ, यो एचएफ भनेको नि यो डाइमेरिक फर्ममा हुन्छ, सिंगल मर और सिंगल युनिट भएर एक्जिस्ट हुँदैन। जहिले यो मोर देन 1 मर अथवा डाइमेरिक फर्ममा हुन्छ। र डाइमेरिक फर्म भनेको हेर, एउटा एचएफ एउटा एचएफ अर्को एचएफ सँग हेर, अर्को एचएफ सँग यसरी हाइड्रोजन बन्डिङले लिंक हुन्छ। ठीक छ, सो सिंगल युनिट भनेको यो दुईटै गरेर हो। दिस वन इज द सिंगल युनिट। ठीक छ भनेर सो एउटा एचएफ अर्को एचएफ सँग हाइड्रोजन बन्डिङले लिंक हुन्छ। सो सिंगल युनिट भनेको के हो, यो एचएफ गरेर के भयो, H2F2 भएन। सो ओरिजिनल फर्म यसको H2F2 हो, तर हामीले सिम्प्लिसिटीको लागि के गरिदिएको हुन्छ, H2F2 नलेखेर H2F2 लाई हामीले के गरिदिन्छौं, 2 1 जा गरिदिन्छौं। भनेको हामी सिम्पलीमा HF रिप्रेजेन्ट गरिदिन्छौं, जबकि ओरिजिनल फर्म यसको H2F2 हो। इज इट क्लियर? किन कसरी डाइबेसिक भयो, क्लियर भयो नि विवेक? ओके, त्यस्तै इलेक्ट्रोनेगेटिभिटी हेर्नु, र इलेक्ट्रोनेगेटिभिटी त होइन तर एफिनिटी यसको धेरै चोटि रिपिट हुने क्वेशन हो। र इलेक्ट्रोनेगेटिभिटीमा और मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट फ्लोरिन, पिरियोडिक टेबल के मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट फ्लोरिन हो। फ्लोरिन इज मोर देन क्लोरिन, क्लोरिन मोर देन ब्रोमिन, र ब्रोमिन मोर देन आयोडिन हो। ठीक छ, सो फ्लोरिन पिरियोडिक टेबलमै सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट फ्लोरिन हो। द्याट्स वाइ यो इलेक्ट्रोनेगेटिभिटी सोध्दैन तर एफिनिटी धेरै सोध्ने क्वेशनमा आउँछ। र एफिनिटीमा आएर एफिनिटीमा अलिकति मिलेको पनि छैन। सबभन्दा बढी एफिनिटी क्लोरिनको हुन्छ। क्लोरिन इज मोर देन फ्लोरिन, फ्लोरिन इज मोर देन ब्रोमिन, ब्रोमिन इज मोर देन आयोडिन हो। ठीक छ, सो इलेक्ट्रोन एफिनिटीमा क्लोरिनको सबभन्दा बढी सम्झिराख्नु। अथवा फ्लोरिन हैज लेस एफिनिटी, फ्लोरिन हैज लेस एफिनिटी ड्यू टू भनेर पनि सोध्देला। र फ्लोरिन हैज लेस एफिनिटी डाइरेक्ट क्लोरिन ड्यू टू भनेर सोधिन्छ। र ड्यू टू भनेर सोध्यो भने स्मलर साइज हो। ठीक छ, फ्लोरिन हैज
Why fluorine has less affinity भनिदियो भने it is due to a smaller size. So fluorine has less affinity than chlorine due to भनिदियो भने smaller size भनेर सम्झिराख्नु। र एफिनिटी भनेको के? एफिनिटी भनेको त सबैलाई थाहा छ, कतिलाई त डेफिनिसन नै थाहा हुँदैन। र इलेक्ट्रोनेगेटिभिटी, एफिनिटी, त्यस्तै आयनाइजेसन पोटेन्शियल र इलेक्ट्रोनेगेटिभिटी भनेको के हो भने टेन्डेन्सी टु एट्र्याक्ट शेयर पेयर or bonded pair electrons towards itself, that is called इलेक्ट्रोनेगेटिभिटी। एफिनिटी भनेको के हो भने हेर यसले पनि एफिनिटी पनि एट्र्याक्टिङ क्यारेक्टर नै हो, इलेक्ट्रोनेगेटिभिटी पनि एट्र्याक्टिङ क्यारेक्टर नै हो। तर यो के हुन्छ शेयर पेयरको केसमा यो पेयर अफ इलेक्ट्रोनको कुरा आयो भने यो इलेक्ट्रोनेगेटिभिटी हो। तर एउटा इलेक्ट्रोनलाई तान्नु भनेको यो एफिनिटी हो। सो एफिनिटी एन्ड इलेक्ट्रोनेगेटिभिटी आर बोथ आर एट्र्याक्टिङ क्यारेक्टर नै हो, तर अलिकति फरक हुन्छ। ठीक छ। र अब हेर फ्लोरिन हाइज स्मलर साइज र बिङ स्मलर साइजमा के हुन्छ हेर, फ्लोरिनको स्मलर साइज भएकोले आउटर मोस्टमा कति 7 वटा इलेक्ट्रोन हुन्छ फ्लोरिनको। 1 2 3 4 5 6 7 यसरी सपोज गर 7 वटा इलेक्ट्रोन छ। र अब हेर अब इलेक्ट्रोन एफिनिटी भनेको के इलेक्ट्रोनलाई एडिसन गर्नु अथवा एट्र्याक्ट गर्नु हो भनेर त यहाँ एक त इलेक्ट्रोन्स स्मलर साइज भएको इलेक्ट्रोन्स आर क्लोजली प्याक छ नि, र इलेक्ट्रोन्स आर क्लोजली प्याक छ भने यो इलेक्ट्रोनको पनि नेगेटिभ चार्ज हो भने यो इलेक्ट्रोन पनि नेगेटिभली चार्जमा छ अथवा इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ भनेर थाहा छ। र स्मलर साइज भएकोले त्यो माइनस माइनस चार्जहरु क्लोजली बसेको छ। झन अब अलरेडी यो दुईटामा रिपल्सिभ फोर्स छदैछ, झन यहाँ इलेक्ट्रोन एड गर्नु पर्यो। अब यहाँ नेगेटिभ चार्जको फेरि एड गर्नु पर्यो भने के हुन्छ रिपल्सिभ फोर्स झन बढ्दिन्छ। द्याट्स व्हाई फ्लोरिनले इजिएमा इलेक्ट्रोन गेन गर्दैन। द्याट्स व्हाई फ्लोरिनको एफिनिटी क्लोरिन भन्दा कम हुन्छ। इज इट क्लियर? ओके। त्यस्तै सल्युबिलिटी हेर, अब सल्युबिलिटीमा के रे क्लोरिन यो पनि सोधेको क्वेशन हो, यो पनि सोधेको छ, यो पनि सोधेको छ। सो सल्युबिलिटीमा हेर क्लोरिन एन्ड ब्रोमिन आर slightly soluble in water। ठीक छ। So chlorine and bromine are slightly soluble in water। So when chlorine is treated with water, ठीक छ, क्लोरिन यहाँ माथि लेख्छु है, chlorine is treated with water, then it gives chlorine water। What is the formula of chlorine water? The sodeko question ho। So chlorine water is the mixture of HCl plus HOCl dincha। Combinedly it is called chlorine water। Combinedly it is called chlorine water। So chlorine gives chlorine water over bromine is treated with water, then यसले पनि ब्रोमिन वाटर दिन्छ र ब्रोमिन वाटर इज इट इज द मिक्सचर अफ HBr प्लस HOBr। ठीक छ। र कम्बाइनली इट इज कॉल्ड ब्रोमिन वाटर। सो क्लोरिन गिव्स क्लोरिन वाटर हो भने ब्रोमिन गिव्स ब्रोमिन वाटर। दैट्स व्हाई क्लोरिन एन्ड ब्रोमिन आर स्लाइटली सल्युबल इन वाटर। तर फ्लोरिन के एकचोटि फेरि भनिरहेछौ,
के एकचोटि फेरि भनिरहेको छौ भन न। एफिनिटी भनेको यस सो एफिनिटीको के भनेको थिएन, फ्लोरिनको एफिनिटी क्लोरिन भन्दा कम हुन्छ र किन कम हुन्छ भने सोध्यो भने सिम्पल रिजन जान्यो, स्मलर साइज। ठिक छ, र स्मलर साइज भएकोले के हुन्छ हेर, साइज स्मलर छ भने फ्लोरिनको आउटर मोस्टमा 7वटा इलेक्ट्रोन छ, इलेक्ट्रोनहरू यसरी अकुपाई भएको छ। प्लस हेर त अब साइज स्मल भएकोले त इलेक्ट्रोन जुन छ त्यो क्लोजली प्याक हुन्छ, र क्लोजली प्याक छ भने यो एउटा इलेक्ट्रोन यहाँ छ, सपोज गर एउटा इलेक्ट्रोन यहाँ छ भने क्लोजली प्याक छ। र अब हेर अब इलेक्ट्रोन इलेक्ट्रोनमा त रिपल्स के अरे इलेक्ट्रोन आर नेगेटिभली चार्ज भनेर पनि थाहा छ हामीलाई, र नेगेटिभली चार्ज छ भने ठिक छ, र इलेक्ट्रोन आर नेगेटिभली चार्ज छ भने हेर त यो इलेक्ट्रोनको पनि नेगेटिभ चार्ज, यो इलेक्ट्रोनको पनि नेगेटिभ चार्ज, र सिम्पलमा रिपल्सन हुन्छ भने थाहा छ। प्लस नेगेटिभली चार्ज क्लोजली प्याक्स भएर सेट भएर बसेको छ, प्लस फेरि नेगेटिभ एडिसन गर्नुपर्ने छ नि, त्यहाँदेखि झन् रिपल्सिभ फोर्स बढिदिन्छ। त्यो भएर फ्लोरिनले इजी वेमा इलेक्ट्रोन गेन गर्दैन, द्याट्स एफिनिटी यसको कम भएको हो। ठिक छ, ओके। सो क्लोरिन and bromine are slightly soluble in water. So chlorine gives chlorine water हो भने bromine gives bromine water हो। तर यहाँ फ्लोरिन यो आयोमा सोधेको थियो, फ्लोरिन इज ट्रिटेड विथ वाटर देन प्रोडक्ट इज भनेर सोधेको यो हो। So fluorine being most reactive or very reactive, when fluorine is treated with water, when fluorine is treated with water, then HF दिन्छ र oxygen दिन्छ। So fluorine being very reactive, when it is treated with water, then यसले के गर्छ, वाटरलाई डिकम्पोज गरिदिन्छ र अक्सिजन इभल्भ गराइदिन्छ। So mostly oxygen is evolved, but in some extent ozone is also evolved garaउँछ। So when fluorine is treated with water, then यसले so in some extent, so mostly oxygen is evolved, but in some extent ozone is also evolved. यही सोधेको थियो, when fluorine is treated with water, then product is there. Option A, oxygen is evolved, option B is ozone is evolved, option C is both, र option D is none भनेर सोधेको थियो। ठिक छ, भने यो पनि सोधेको क्वेसन हो र यो पनि सोधेको क्वेसन। But iodine do not react with water, and it is also insoluble in water. So which one is do not react with water, which one is insoluble in water भन्ने पनि सोधिन्छ, त्यो आयोडिन हो। ठिक छ, त्यस्तै ब्लिचिङ एक्सन अफ क्लोरिन हेर,
ठीक छ र ब्लिचिङ एक्सनमा के रे और ब्लिच हामीलाई के थाहा छ क्लोरिन एन्ड ब्रोमिन आर एक्टिङ एज ब्लिचिङ एजेन्ट पनि हो तर क्लोरिन चाहिँ स्ट्रङ ब्लिचिङ एजेन्टमा आउँछ ब्रोमिन चाहिँ माइल्ड ब्लिचिङ एजेन्ट हो र ब्लिचिङ एक्सन अफ क्लोरिन इज हेरौँ So when chlorine is treated with water or chlorine comes in contact of water, then it gives HCl दिन्छ plus HCl दिन्छ हाइड्रोक्लोरिक एसिड एन्ड हाइपोक्लोरस एसिड दिन्छ र यो हाइपोक्लोरस फेरि ब्रेक भएर यो HCl दिन्छ र नेसेन्ट अक्सिजन दिन्छ ठीक छ र when color substance or color matter comes in contact of nascent oxygen then it is changes into colorless मा चेन्ज गरिदिन्छ र प्रोसेस भने सोध्यो भने यो अक्सिडेसन प्रोसेस हो र टाइप्स अफ ब्लिचिङ भने सोध्यो भने यो पर्मानेन्ट मा आउँछ त्यस्तै इट इज द एक्जाम्पल अफ वेट ब्लिच मा हो ठीक छ इट इज द एक्जाम्पल अफ वेट ब्लिच र वेट ब्लिच र ड्राई ब्लिच भनेर पनि क्लियर छ हामीलाई so that reaction in which water is needed to the reactant side र water को role छ for production of nascent oxygen hydrogen like that is called wet so आएर त क्लोरिन वाटर को कन्टेक्ट मा आएन भने यो दिदैन यो ब्रेक भएर फेरि यो आउँदैन र यो आएन भने ब्लिचिङ हुँदैन so that reaction यहाँ water is needed that is why it is the example of wet bleach हो ठीक छ के बुझेन रे एसिडिक स्टेन बुझेन सर के को एसिडिक स्टेन प्रीति कुमारी अधिकारी लेखिरहेछ के एसिडिक स्टेन बुझेन ब्लिचिङ आएर त ब्लिचिङ केही छँदै छैन सो क्लोरिन कम्स इन कन्ट्याक्ट अफ मोइस्चर और वाटर सो क्लोरिन कम्स इन कन्ट्याक्ट अफ वाटर देन इट गिव्स क्लोरिन वाटर र क्लोरिन वाटर को यो हाइपोक्लोरस हेर यो हाइपोक्लोरस छ नि सो इट गिव्स HCl प्लस HOCl र हाइपोक्लोरस को यो फेरि ब्रेक भएर HCl प्लस नेसेन्ट अक्सिजन दिन्छ र कलर सब्स्टेन्स comes in contact of nascent oxygen then it is changes into colorless मा चेन्ज गरिदिन्छ प्रोसेस भने सोध्यो भने यो अक्सिडेसन प्रोसेस हो कतिले ब्लिचिङ एक्सन अफ क्लोरिन इज ड्यू टु क्लोरिनेसन भन्न पनि बेड लगाउँदैन सो नट क्लोरिनेसन र अल्दो स्टैटिक मटेरियल इज क्लोरिन बट ब्लिचिङ बाइ नेसेन्ट अक्सिजन सो अक्सिडेसन प्रोसेस हो सो प्रोसेस भने दियो भने अक्सिडेसन टाइप्स अफ ब्लिचिङ भने दियो भने पर्मानेन्ट के बुझेन यसमा के बुझ्ने छैन इज इट क्लियर ओके अब हेर अक्सी एसिड्स अफ क्लोरिन हेर र अक्सी एसिड्स अफ क्लोरिनमा नाम पनि सम्झनु पर्ने हुन्छ नाम पनि सोधेको छ अक्सिडेसन स्टेट सोध्छ सो अक्सी एसिड्स अफ क्लोरिनमा हेर HOCl हाइपोक्लोरस एसिड नाम पनि सम्झने कोसिस गर्नु HOCl हाइपोक्लोरस एसिड HClO2 क्लोरस एसिड HClO3 क्लोरिक एसिड र HClO4 पर क्लोरिक एसिड ठीक छ so this are oxy acids of so oxy acids of chlorine मा
एउटा छ HOCl। एकचोटि यो बीपी क्यासले सोधेको थियो, यसको नाम यो फर्मुला राखिदिएको थियो, नाम सोधेको थियो। फेरि एकचोटि कुनमा ब्लिचिङ के अरे अक्सिडेसन स्टेट +1 हुन्छ भनेर सोधेको थियो। ठिक छ। सो HOCl हाइपोक्लोरस, HClO2 क्लोरस, HClO3 क्लोरिक र HClO4 परक्लोरिक हो। त्यस्तै ब्रोमिनको पनि हुन्छ यस्तै। ब्रोमिन हामी फर्मुला मात्रै गर्छौँ, नाम लेख्नु आफै। HOBr हाइपोब्रोमस, नाम लेखिहाल। HBrO2 HBrO2 ब्रोमस। त्यस्तै HBrO3 ब्रोमिक। त्यस्तै HBrO4 परब्रोमिक। त्यस्तै आयोडिनको पनि यस्तै हुन्छ। HOI हाइपोआइडस एसिड, HiO2 आइडस एसिड, HiO3 आयोडिक एसिड र HiO4 पर आयोडिक एसिड। ठीक छ। सो दिज आर ऑक्सी एसिड्स अफ क्लोरिन, ब्रोमिन एन्ड आयोडिन हो। सो यस्तै नाम सबैको नाम लेख्नु, याद गर्नु। र अब अक्सिडेसन स्टेटको कुरा गर। र अक्सी एसिड्समा जेनरल अक्साइड र अक्सी एसिडमा अक्सिजनको अक्सिडेसन स्टेट -2 हुन्छ। सो यहाँ हेर त, अक्सिजन यहाँ -2 मा छ, अक्सिजन -2 मा छ भने इलेक्ट्रिकली न्यूट्रल गर्नको लागि यो हाइड्रोजन र क्लोरिन गरेर +2 हुनुपर्ने, जसमा हाइड्रोजन के छ +1 छ भने क्लोरिन कति होला +1। यो सोधेको क्वेशन हो कि कुन केसमा क्लोरिनको अक्सिडेसन स्टेट +1 हुन्छ भनेर सोधेको क्वेशन हो। र जसलाई यो अक्सी एसिड्स अफ हेलोजन थाहा छ उसले गर्छ, जसलाई थाहा छैन भने जेनरलेसनले के बुझ्छ कि क्लोरिनको त अक्सिडेसन स्टेट -1 पो हुन्छ, HCl याद गरेको हुन्छ, +1 कहिलेबाट हुन थाल्यो भनेर भन्छ। ठिक छ। कसरी +1 भयो आयोडिनको भनिदिनु। HOI हाइपोआइडस, HiO2 आइडस एसिड, HiO3 आयोडिक एसिड र HiO4 पर आयोडिक एसिड। सबैको नाम त्यस्तै हो, खाली क्लोरस ब्रोमस आइडस चेन्ज गर्नु छ। ठिक छ। सो यहाँ हेर त, यहाँ त क्लोरिनको अक्सिडेसन स्टेट कति +1। यहाँ हेर -2 to the -4 +1 +3। यहाँ -6 +1 +5। यहाँ -10 -8 +1 +7। The oxidation state of chlorine in different oxy acid, it will vary from +1 to +7 सम्म भ्यारी गर्यो, गरेन? +1 to +7 सम्म भयो। त्यस्तै यिनीहरूको पनि त्यस्तै हो। अथवा यहाँ हेर न, यहाँ +1 हाइपोब्रोमसमा +1, यहाँ +3, यहाँ +5, यहाँ +7, यहाँ पनि सेम +1 +5 के अरे +3 +5 and +7. So oxidation state of chlorine, bromine and iodine in different oxy acid, it will vary from +1 to +7. Is it clear?
परक्लोरिक को निकाल्नु न, परक्लोरिक को के निकाल्ने? र परक्लोरिक यो त तिमीलाई म्याक्सिमम ठाउँमा भेट भएको स्ट्रङ्गेस्ट एसिडमा भेट भएको पनि हो। के निकाल्नु भनिरहेछ परक्लोरिकको अक्सिडेसन स्टेट? ल हेर परक्लोरिकमा हेर त, यही लेखौँ, यही लेख्छु ल। HClO4 छ नि, यो H हो। अब हेर अक्सिजनको -2 हुन्छ र -2 छ भने 4 वटा अक्सिजन छ भने अक्सिजन कतिमा छ यहाँ? -8 मा। -8 मा अक्सिजन छ भने इलेक्ट्रिकली न्यूट्रल हुनको लागि यो दुईटै गरेर कति हुनुपर्ने? +8। +8 मा हेर त हाइड्रोजन +1 मा त छँदैछ भने क्लोरिन कति होला? +7 भएन अनि त +7 र 8 +8 +8 -8 भयो। क्लियर भयो? ओके, नाउ प्रिपरेसन। र प्रिपरेसनमा हेर एउटा प्रिपरेटिभ मेथड छ। बुझिन सर? हेट तेरेका, यसमा के छ बुझ्ने? र अक्सिजनको कति हो? -2 हुन्छ नि मनीष कुमार। अक्सिजनको कति? जेनरल केसमा -2 हो भने अक्सिजन यहाँ हेर त कतिवटा अक्सिजन छ? 4 वटा भने एउटाको -2 हो भने 4 वटा कति? -8 हुन्छ। सो अक्सिजन -8 मा छ। ठिक छ। अब यो -8 मा छ भने यो दुईटा गरेर +8 हुनुपर्ने। +8 मा यो हाइड्रोजन त +1 मा छ भनेर थाहा छ, यो +1 हो भने अब हेर त +7 यो +1 यो भइसक्यो। -8 को लागि ब्यालेन्स गर्नको लागि यो कति हुनुपर्ने? +7 होइन? के छ र बुझ्ने यसमा? बुझिरहेको छैनौ? ठिक छ। र जेनरल प्रिपरेसन भनेर सोध्यो भने हेर सिम्पल बाई के अरे अक्सिडेसन अफ रेस्पेक्टिभ हेलाइड भनेर सम्झिराख्नु। र रेस्पेक्टिभ हेलाइड भनेको हेर क्लोरिनको लागि सोडियम क्लोराइड, ब्रोमिनको लागि सोडियम ब्रोमाइड, आयोडिनको लागि सोडियम आयोडाइड। सो बाई अक्सिडेसन अफ रेस्पेक्टिभ हेलाइडबाट प्रिपरेसन जेनरल प्रिपरेसन गरिन्छ। सो हेर सोडियम क्लोराइड लाई treated with strong, it is treated with conc sulfuric acid and treated with manganese dioxide. So manganese dioxide permanganate dichromate powerful oxidizing agent मा आउँछ। So manganese dioxide लाई ट्रिट गर्यो भने के गर्छ यसले? यो MnSO4 दिन्छ, मैग्निज सल्फेट दिन्छ, सोडियम बाइसल्फेट दिन्छ, वाटर दिन्छ र क्लोरिन दिन्छ। सो क्लोराइड गिव्स क्लोरिन। त्यस्तै ब्रोमाइड ले पनि सेम MnSO4 दिन्छ, सोडियम बाइसल्फेट दिन्छ, वाटर दिन्छ र ब्रोमिन दिन्छ। त्यस्तै आयोडाइड ले पनि MnSO4 सोडियम बाइसल्फेट वाटर र आयोडिन दिन्छ। सो क्लोरिन ब्रोमिन एन्ड आयोडिन इज प्रिपेयर्ड बाई रेस्पेक्टिभ हेलाइडबाट गइन्छ। र व्हाट इज द क्यारेक्टरिस्टिक्स अफ क्लोरिन? क्लोरिनको क्यारेक्टरिस्टिक्स के हुन्छ? कसले भन्ने? सल्फ्युरिक एसिड यहाँ ग्रुप रिएजेन्टको काम गरिरहेको छ। सल्फ्युरिक एसिड इज ग्रुप रिएजेन्ट हो, तर मैग्निज डाइअक्साइड यो अक्सिडाइजिङ एजेन्टको काम गरिरहेको छ। ठिक छ। इन अल केसेस मैग्निज डाइअक्साइड इज
इट इज पावरफुल अक्सिडाइजिङ एजेन्टमा युज गरिन्छ। यो चाहिँ जस्ट ग्रुप रिएजेन्टको लागि हो। So chloride gives greenish yellow. Chloride gives greenish yellow pungent gas of chlorine. Bromide gives brown vapor of bromine, and iodide gives violet vapor of iodine हो। ठीक छ, यस्तो सिम्पल कुराहरु पनि ध्यान दिनु। अब म्यानुफ्याक्चरमा हेर, फ्लोरिन इज obtained from, फ्लोरिन को being very reactive, फ्लोरिन को हामी प्रिपरेसन गर्दैनौ अथवा प्रिपरेसन गर्छौ फ्लोरिन को, एकैछिनमा त्यो अर्को कम्पाउन्डमा गइहाल्छ भनेको फ्लोरिन भएर बस्दैन। द्याट्स वाइ त्यसको म्यानुफ्याक्चरबाट युज गरे प्रोसेसबाट हामी फलो गर्छौ र फ्लोरिन इज obtained from इलेक्ट्रोलाइसिस अफ फ्रेमी साल्ट। ठीक छ, इलेक्ट्रोलाइसिस अफ फ्रेमी साल्ट हो। अब व्हिच वन इज फ्रेमी साल्ट भनेर पनि सोधिन्छ। ठीक छ, र व्हिच वन इज फ्रेमी साल्ट भनेर सोधेला र फ्रेमी साल्ट इज KHCF2. This one is फ्रेमी साल्ट। अगाडिको स्लाइड भयो। सो KHCF2 व्हिच वन इज फ्रेमी साल्ट पनि सोधेको क्वेशन हो। सो यसको इलेक्ट्रोलाइसिस गरिन्छ र इलेक्ट्रोलाइसिस गर्यो भने पहिला K प्लस र HF माइनसमा आउँछ र पछि HF माइनस आयनाइज भएर H प्लस र F माइनस माइनस दिन्छ। अथवा यो आयन इलेक्ट्रोलाइसिस गर्यो भने के दिन्छ, पहिला K प्लस र HF माइनस दिन्छ र HF माइनस फेरि आयनाइज भएर H प्लस दिन्छ र F माइनस माइनस दिन्छ। यसरी फ्लोरिन इज obtained फ्रम के रे इलेक्ट्रोलाइसिस अफ फ्रेमी साल्ट हो। ठीक छ, त्यसै क्लोरिन र क्लोरिन इज obtained बाइ डेकन्स प्रोसेस। सो व्हिच वन इज डेकन्स प्रोसेस भनेर पनि सोधेला। ठीक छ, र डेकन्स प्रोसेसमा when CaCl is treated with oxygen in presence of catalyst, so cuprous chloride is catalyst र 400 to 600 degree yes KHCF2 KHCF2 यही हो फ्रेमी साल्ट। ठीक छ, त्यसै डेकन्स प्रोसेस भनिदियो भने HCl CaCl र अक्सिजन को रिएक्सन हेर्नु। ठीक छ, सो र क्युप्रस क्लोराइड इज क्याटालिस्ट, यो क्याटालिस्ट हो एट 400 डिग्री 400 डिग्री डाइनले क्लोरिन दिन्छ एन्ड दिस प्रोसेस इज गिभन बाइ डेकन्स। त्यो भएर यसलाई डेकन्स प्रोसेस भनेर वाइ KHCF2 फ्रेमी साल्ट हो। फ्लोरिन को चार्ज यसरी टू स्टेपमा गयो नि, पहिला यो H प्लस र HF माइनसमा गयो भने यो माइनस त मोर इलेक्ट्रोनेगेटिभ दुईटैसँग छ, तर यो HF माइनस फेरि आयनाइज भयो भने यो प्लस यतातिर जान्छ भने यो F माइनस हुँदैन। त्यसरी माइनस देखाएको हुँ। र फ्लोरिन त एउटा भएर हुँदैन नि, दुईटा हुन्छ, त्यो भएर माइनस माइनस त्यो दुईटाको चार्ज देखाएको माइनस माइनस। ठीक छ, सो फ्लोरिन इज इट इज obtained बाइ इलेक्ट्रोलाइसिस अफ फ्रेमी साल्ट। व्हिच वन इज फ्रेमी साल्ट भनेर सोधेको थियो। त्यसै डेकन्स प्रोसेस र डेकन्स प्रोसेस इज के रे क्लोरिनको लागि सम्झिराख्नु।
त्यस्तै ब्रोमिन इज obtained from कार्नालाइट र कार्नालाइट which one is कार्नालाइट पनि सोधेको क्वेशन हो र कार्नालाइट इज डबल साल्ट र कार्नालाइट it is KCl MgCl2.6H2O. It is called carnallite. So bromine is obtained from carnallite. Although carnallite is the ore containing of salt containing chlorine, तर manufacture bromine को गरिन्छ अथवा कार्नालाइट बाट बोथ क्लोरिन एन्ड ब्रोमिन दुईटै गरिन्छ भनेर सम्झनु। अब के गरी अप्सन दिन्छ? सो कार्नालाइट इज KCl MgCl2.6H2O र along with कार्नालाइट पोटासियम ब्रोमाइड and magnesium bromide is found as impurities हुन्छ र impurity छ भने fractional distillation or on the difference of the boiling point. पहिला क्लोरिन आइसोलेट हुन्छ पछि ब्रोमिन आइसोलेट हुन्छ। यसरी बोथ क्लोरिन एन्ड ब्रोमिन इज obtained from कार्नालाइट बाट हो। अब के गरी सोध्छ? ब्रोमिन को मात्रै सोधेको छ कि क्लोरिन को सोध्छ अथवा बोथ गरेर सोध्छ? ध्यान दिनु। ठीक छ। त्यस्तै आयोडिन। सो आयोडिन is obtained from seaweeds of Laminaria family और seaweeds नदिएर केल्प पनि दिन सक्छ और केल्प नदिएर क्यालेची पनि दिन सक्छ। ठीक छ। केल्प और क्यालेची और सिम्पली seaweeds भनेर पनि दिन सक्छ र seaweeds of Laminaria family समुद्री घाँसपात जसलाई भन्छ र त्यसलाई समुद्रबाट बाहिर निकालिन्छ देन र त्यसलाई बर्न गरिन्छ। र व्हाट इज केल्प? केल्प भनेको थाहा छ? अथवा आयोडिन इज obtained from seaweeds पनि राख्दिन्छ, केल्प पनि राख्दिन्छ, क्यालेची पनि राख्दिन्छ। ठीक छ। र यस्तो दियो भने अल बुझ्नु। अब सीविड्स त सबलाई थाहा छ, सीविड्स अफ लेमिनेरिया फ्यामिली भन्छ। र केल्प भनेको के हो भनेर समुद्री घाँसपातलाई बाहिर निकालिन्छ समुद्रबाट र बाहिर निकालेपछि त्यसलाई के गर्छ? बर्न गरिन्छ र बर्न गरेपछि जुन खरानी अब्टेन हुन्छ नि त्यो खरानीलाई केल्प भन्छ। सो ashes obtained by burning of seaweeds of Laminaria family, that ashes is called kelp. त्यस्तै क्यालेची त सबलाई थाहा छ र क्यालेचीको अर्को नाम के भनेको थिए? चिली साल्टपिटर भनेको थिए नि। चिली साल्टपिटर को अर्को नाम क्यालेची पनि हो। सो और केल्प कंटेन्स ठीक छ। र चिली साल्टपिटर भनेको NaNO3 ठीक छ। त्यसरी क्लोरिन ब्रोमिन र आयोडिन को मैन्युफैक्चरिंग पार्ट सोध्यो भने यताबाट आन्सर गरिदिनु। अथवा केल्प कन्टेन्स 0.5% आयोडिन एज आयोडाइड हुन्छ भने क्यालेची कन्टेन्स 0.2% आयोडिन एज आयोडाइड हुन्छ। र पहिला डिफिसियन्सी अफ आयोडिन क्लियर थिएन। पहिला मान्छेलाई यहाँ ग्वाइटर आउँथ्यो तर अहिले आइरहेको छैन किनभने पहिला त्यो डिफिसियन्सी अफ आयोडिन ले भएको भने थाहा थिएन तर पछि थाहा भएपछि अहिले जुन साल्ट आयोडाइड साल्ट भन्छ भनेको आयोडिन मिक्स गरिदिएको छ साल्टबाट। सो यस क्यालेची कन्टेन्स 0.5% आयोडिन एज आयोडाइड हुन्छ, एज इम्प्युरिटिज नै हुन्छ। ठीक छ। अब यो हेलोजन को कोभ्यालेन्ट टाइप्स अफ एसिड दिन्छ। सो हेलोजन एसिड में अल हेलोजन कम्बाइन्स विथ हाइड्रोजन टू फर्म
covalent hydride, that is HX type, that is called hydra acid भन्छ र अब HCl is forming by क्लोरिन लाई हाइड्रोजन सँग बन्ड गरेर HCl दिन्छ। ठीक छ। त्यस्तै HBr is also prepared by the mixture hydrogen over platinum heated to reduce hardness. यिनीहरु केही होइन। HI can be prepared by passing hydrogen and iodine vapor over platinum. ठीक छ। त्यसरी chlorine, HCl, HBr, HI is prepared or hydra acid is prepared from hydrogen लाई क्लोरिन सँग हिट गर्यो भने HCl दिन्छ, हाइड्रोजन लाई ब्रोमिन सँग प्लाटिनम रडमा रेड हट सँग हिट गर्यो भने HBr दिन्छ। त्यसै आयोडिन लाई रेड हट सँग हिट गर्नु पर्यो र हिट पनि गर्नु पर्यो, देन इट गिव्स HI दिन्छ। यो केही छैन, मेन यो हो। र अब हेर सी मङ्सिरमा हुँदैन, त्यतिकै भर्नको लागि भनिदिएको छ, हुँदै हुँदैन। हेर मेन यहाँ हेर त, यो अलिकति हेर अनि। सो अब which one is prepared from sulfuric acid, which one is not prepared from sulfuric acid भनेर सोध्देला। सो हेर by heating halide with acid, so sodium chloride is treated with sulfuric acid, then यसले के दिन्छ, सोडियमको सल्फेट दिन्छ र HCl दिन्छ। so HCl is prepared from sulfuric acid। ठीक छ, HCl is prepared from sulfuric acid, तर HBr and HI cannot be prepared by sulfuric acid because किन भन्दाखेरि हेर HI र HBr is strong reducing agent हो र strong reducing agent भएकोले यसलाई यदि सल्फ्युरिक एसिड सँग प्रिपरेसन गर्न खोज्यो भने यसले उल्टै के गर्दिन्छ, सल्फ्युरिक एसिडलाई रिड्युस गरेर सल्फर डाइअक्साइडमा चेन्ज गरिदिन्छ र आफू अक्सिडाइज भइहाल्छ क्लोरिन र ब्रोमिन ब्रोमिन र आयोडिनमा। द्याट्स वाइ सो फर प्रिपरेसन अफ HBr and HI sulfuric acid is not used. So for this phosphoric acid is used or weak acid use गरिन्छ। ठीक छ। so which one is prepared from sulfuric acid or not prepared from sulfuric acid भनेर सोध्दैला। so hydrochloric acid it is prepared from sulfuric acid, तर HBr so it is HBr र KBr। ठीक छ। HBr र HI चाहिँ यो phosphoric acid बाट गरिन्छ, यो सम्झिराख्नु है। so when KBr is treated with phosphoric acid then K3PO4 दिन्छ र HBr दिन्छ। त्यस्तै KI लाई H3PO4 सँग गर्यो भने यसले K3PO4 दिन्छ र HI दिन्छ। so which one is, so एकदमै सम्झ्नु। so HCl is prepared by conc sulfuric acid, तर HBr and HI it is not, it is सम्झिराख्नु नि। ठीक छ। okay, this was for today। यो भनेको थियो।